सबैको सबैभन्दा राम्रो रातोपाटी.com नमस्कार, अमेरिकाबाट सञ्चालित नेपाली भाषाको अनलाइन टेलिभिजन नेपाली टिभी युएसए र नेपालबाट सञ्चालित रातोपाटी अनलाइनमा स्वागत छ। आज हामी एउटा विशेष कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। अमेरिकाको ओहायो राज्यस्थित मनरो सिटीबाट हामीसँग एकजना गायक हुनुहुन्छ, नेपाली गीत सङ्गीत क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्व, अजर अमर गीतहरू दिइसक्नु भएको छ उहाँले तपाईँहरूमाझ। नेपाली सुगम सङ्गीतको क्षेत्रमा उहाँको छुट्टै पहिचान छ। त्यस्ता एकजना गायक हुनुहुन्छ हामीसँग, गायक एम बराल। सबैभन्दा पहिले म उहाँलाई अमेरिका आएको अवसरमा रातोपाटी अनलाइन र नेपाली टिभी युएसए यो अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद गोकुलजी। सबैभन्दा पहिला तपाईँलाई यो अवसरमा छिन्नलता पुरस्कार ठ्याक्क घोषणा भएको र तपाईँले प्राप्त गर्ने अवसरमा हुनुहुन्छ, त्यो अवसरमा तपाईँलाई धेरै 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 बधाई छ। अमेरिका आउनुभएको छ, हुन त अमेरिका आइरहनुहुन्छ तपाईँ, पानी पन्ध्र जस्तो भइरहेछ। कति भयो अमेरिका पछिल्लो समय? यो पटक चाहिँ म भर्खरै आइपुगेँ, करिब करिब 20-22 दिन भयो। सर्वप्रथम त म तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, विशेष गरी नेपाल टिभी युएसए अनि रातो पार्टी अनलाइन धेरै धेरै धन्यवाद, र स्पेसली तपाईँलाई पर्सनल थ्याङ्क यू सो मच भन्न चाहन्छु यो अवसरमा। मलाई अहिले छोटो सर्टकट एउटा यस कार्यक्रमको सिलसिलामा अमेरिका आएको समयमा अहिले ओहायो राज्यमा छु म, होइन यहाँ चाहिँ आउँदाखेरि तपाईँले मलाई जुन एउटा प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूसँग फेरि एउटा भेट्ने अवसर प्रदान गरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। र विशेष त यो गोविन्द चाहिँ अहिले चाहिँ यो एक सवा एक महिनाको एउटा टुरलाई म आएको छु, र त्यस पश्चात चाहिँ म नेपाल फर्किन्छु, र नेपाल फर्किँदै सिङ्गापुरमा जुलाई 6 तारिक एउटा प्रोग्राम रहेको छ, त्यो कार्यक्रम पनि त्यहाँ गरेर त्यसपछि चाहिँ छिन्नलता गीति पुरस्कार असारको 27 गते डिस्ट्रिब्युसन हुँदैछ। म सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने विशेष गरी उहाँहरूकै माया अपार स्नेहले गर्दाखेरि म यो योग्य भएँ छु। एउटा राष्ट्रिय पुरस्कार छिन्नलता गीति पुरस्कार चाहिँ मैले पाउँदाखेरि मैले दर्शक मेरो दर्शकहरूले पाएको जस्तो मैले आभास गरेको छु। विशेष गरी नेपाली गीत सङ्गीतको एउटा उच्च सम्मान रहेको यो पुरस्कार पाउँदा पक्कै पनि हर्षित छु, र विशेष गरी जुरीमा रहनुभएका समस्त आदरणीय म चाहिँ जुरी मेम्बरहरूलाई पनि धन्यवाद दिन चाहन्छु यसै कार्यक्रम मार्फत। र यो विशेष गरी उच्च सम्मानको पुरस्कार एउटा प्राप्त भएको सम्पूर्ण अरू चाहिँ स्रष्टाहरू पनि हुन्छ, उहाँहरूलाई पनि म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। गीत सङ्गीतको यात्रा कसरी अगाडि बढिरहेछ जिन्दगीसँगै? यही छ गोविन्द, अहिले आएको छु लगभग अब 3 दशक पनि हुन लागेछ, र विशेष गरी हामीले एउटा उत्तरदायित्व भनौँ न, मैले गर्नुपर्ने उत्तरदायित्वमा मैले गीत सङ्गीतसँग सम्बन्धित होइन एल्बमहरू गरिरहेकै छु। त्यस पश्चात एउटा फिल्म हामीले बनायौँ, भैरी भन्ने मुभी बनायौँ, जसको अहिले सनममा आएको गीत एकदमै पपुलर भएको छ, त्यसको सङ्गीत गर्ने मैले अवसर पनि प्राप्त गरेँ। र त्यस पश्चात चाहिँ नि विभिन्न मुलुकहरूमा यो जुन कन्सर्टले म हिँडिरहेको छु, अब यहाँ चाहिँ 3-4 मेरो कार्यक्रम रहेको छ, सिकागोमा छ, त्यस्तै एलएमा रहेको छ, र त्यस पश्चात म फेरि चाहिँ नि जुलाईमा चाहिँ नि फेरि युरोप र युकेको प्रोग्राम रहेको छ, त्यस्तै अगस्तमा चाहिँ नि तपाईँको चाहिँ नि फेरि साउथ कोरिया जाँदैछु, र त्यस पश्चात फेरि अमेरिकामा चाहिँ सेप्टेम्बरमा 10 तिहारको प्रोग्राममा आउँदैछु। यही चलिरहेको छ, मायामा त यही उजगार भइरहेको छ। तपाईँ स्टेज प्रोग्रामहरू गर्दै हिँड्दा विदेश यात्रामा जाँदाखेरि सबभन्दा बढी तपाईँले गाउने गीत कुन हो? तपाईँहरूलाई पनि थाहा होला, राष्ट्रगान नै भन्छु म चाहिँ, किनभने सबैले मन पराउनु भएको राष्ट्रगान भनेको सम्पूर्ण नेपालले माया गर्नुहुन्छ, सबैले गाउनुहुन्छ भनेर। बढी से बढी बादलु गुन्टुले लामो जार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा लगायत निष्ठुरीले छाडे गइहाली, होइन अब छोटोहरूले पिरोल्दैन मलाई गहिरी घाउ छातीमै छ अल्लारेको, पिठ्यूमा स्याउ लागु बारी, माया बस्यो मुटुमा,
हेरेर पूर्वबाट यी लगायत धेरै गीतहरू छन्। अनि लगभग धेरै मञ्चपुर आएको गीत चाहिँ बादलु घुम्टो र निष्ठुरी छाडे गए अनि बढी नै आउँछ। सुरुमा अहिले गाइदिनु पर्दाखेरि कुन गीत गाइदिनुहुन्छ हाम्रो लागि? र विशेष गरी आज इन्टरभ्यूमा तपाईँकै निवासमा पनि छु र यो समयमा एकपल्ट इलामलाई नै सम्झेर मिस गर्दै हाम्रो दर्शकको लागि र तपाईँको लागि एक टुक्रा स्थायी म सुनाउन चाहन्छु। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले इलाम बजार छोपिँदा। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। टक्रा है इलामले तपाईँलाई कतिको सम्झिरहेछ, तपाईँले इलामलाई कतिको सम्झिरहनु भएको छ? होइन, गीत गाइरहँदा आफू जन्मेको धरती भनौँ, आफू जन्मेको जन्मस्थान कसले कुनै समय कसले बिर्सन सक्छ होला र इलाम मसँगै हुन्छ। इलाम जहिले पनि मेरो छातीमा बोकेर हिँडेको छु अथवा देशलाई बोकेर हिँडेको छु। इलामलाई स्पेसली म चाहिँ एउटा मेरो जन्मथान भएको नाताले, जन्मस्थान भएको नाताले चाहिँ नि हर वक्त त्यहाँको नेचरसँग चाहिँ एकदमै बढी डिपली मलाई चाहिँ नि त्यो इन्टिग्रेट गरेर आउँछ। डिपली मलाई चाहिँ नि अझ त्यहाँ माया लागिरहेको हुन्छ, किनभने त्यो नेचरमा जतिखेर म रमाइरहेको थिएँ त्यतिखेर अवस्थामा बाल्यकालमा जुन बाल्यकालमा मैले गरेको चाहिँ नि होइन एउटा किसिमको के भन्ने बचपनाहरू हुन्छ, एक किसिमको अलिकति चाहिँ नि रमाइला दिनहरू, त्यो चाइल्डहुडमा गरेको रमाइला दिनहरू सम्झिन्छु, फ्ल्यासब्याक हुन्छ। इलामलाई माया गर्छु, धेरै माया गर्छु। र इलाममा चाहिँ म मेरो जन्मस्थान फिक्कल इलाम हो र त्यो बेलामा म जन्म सम्झिन्छु। त्यो बेलामा एक किसिमको सरस्वती पूजा, कृष्ण अष्टमी धेरै कार्यक्रमहरू हुन्थे, किनभने उता पारी चाहिँ दार्जिलिङ पर्छ, दार्जिलिङपट्टिको एउटा त्यो गीत सङ्गीतको अभिरुचि त्यहाँ पनि इलाममा पनि एकदमै भनौँ न एउटा घरमा जो एउटा भए तापनि शिक्षक भए तापनि जे भए तापनि जुनै व्यवसायमा लागेको व्यक्ति पनि सङ्गीतको अभिरुचि हुन्छ हुन्छ होइन, एउटा गिटार बजाएकै हुन्छ, एउटा गाएकै हुन्छ अथवा के त्यो कलासँग सम्बन्धित हुन्छ। र सानोमा म कस्तो पनि अलिक थिएँ स्वभावको पनि, गाउँको बुढापाकाहरूसँग चाहिँ रातभरि म हरिकीर्तन जागराम भएर हरिकीर्तन गर्ने, त्यसपछि रातभरि चाहिँ बुढापाकाहरूसँग हरिकीर्तन गर्ने, सिक्ने भजन सिक्ने, अनि त्यस पश्चात चाहिँ नि बुबाको बिहान गाली पनि खाइन्थ्यो यसरी रातभरि किन भन्ने खालको, तर अब त्यो अभिरुचि रहेछ सानैदेखि। अनि कहिले कहिले स्कुलमा टिचरहरूको पनि कहिले कहिले गाली खाइन्थ्यो होइन, अब त्यो मलाई चाहिँ के भन्थ्यो सानैदेखि त्यो रहेछ म प्रति एउटा ब्लेसिङ भइसकेको रहेछ। त्यही हो सबै एकमुष्ट रूपले म त्यो दिनमा सम्झिन्छु। त्यो उहाँ चाहिँ नि अहिले बुढापाकाहरू को हुनुहुन्छ हुनुहुन्न होइन, त्यो मिस गर्छु उहाँहरूलाई म, किनभने उहाँहरू नै मेरो लाग्छ, मलाई उहाँहरू नै मेरो पहिलो साङ्गीतिक गुरुहरू उहाँ हुनुपर्छ जस्तो लाग्छ। गुरुहरू मेरो शास्त्रीय सङ्गीतको उदय खनाल, सुगम सङ्गीतको गुरु अमर गुरुङ सर, दिप श्रेष्ठ, ज्ञानु राणा, समुजित बासकोटा जीवहरूबाट मैले एउटा अध्ययन गर्ने मौका पाएँ। र त्यो अध्ययन गर्दा गर्दै म चाहिँ सिक्दै थिएँ त्यतिखेर, फेरि रेडियो नेपालप्रति फेरि एउटा अभिरुचि जाग्यो र म चाहिँ त्यसमा भोइस टेस्ट पास गर्नको लागि चाहिँ नि रेडियो नेपाल गएँ, भोइस टेस्ट दिएँ। धेरै गाह्रो थियो भोइस टेस्ट पास गर्न पनि, त्यो पनि रागमै गाउनु पर्थ्यो, ताल एक ताल दुई तालमै गाउनु पर्थ्यो। अनि ग्रेड चाहिँ ग श्रेणीको हुन्थ्यो होइन, ग श्रेणीको पास गरिसकेपछि रेडियो नेपालको जन्मोत्सवमा मैले अधिराज्यव्यापी आधुनिक सम्मेलनमा 48 सालमा दोस्रो पुरस्कार र 49 सालमा चाहिँ पहिलो पुरस्कार प्राप्त गरेँ। तपाईँको बाटो सुरुवात गर्ने गीत याद छ? थाहा छ मलाई, पहिलो गीत त बादलु घुम्टो होइन नि, पहिलो गीत चाहिँ दिप श्रेष्ठको सङ्गीतमा मैले गाएको, मेरो पहिलो गीत चाहिँ सागरभन्दा पनि गहिरो प्रेत भइदियो, एउटै कदम हामी दुईको हिँड्दा भइदियो। देवकिशन, तपाईँलाई यो छिन्नलता पुरस्कारसम्म लिएर आउन पहिलो खुड्किलो चलाउने गीत, त्यो गीत छोटो सुन्न मन लाग्यो? अब धेरै गीतहरू छन् त्यसमध्येमा पनि तपाईँको त्यो पहिलो खुड्किलो, ए पहिलो खुड्किलो, ओके, यस्तो थियो। सागरभन्दा पनि गहिरो
प्रीत भइदियो एउटै कदम हामी दुईको हिँड्दा भइदियो हिँड्दा भइदियो यस्तो थियो यो गीतले सिडी चढाउँदै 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 एमरालाई यहाँसम्म लिएर पुर्यायो है त्यो बेलामा चाहिँ एउटा अभिलाषा कस्तो भने अब प्रवेश गरिसकेपछि पपुल्यारिटीको एउटा श्रेणी त बढ्दै थियो तर कहिले एकदमै भनौँ न एउटा खुड्किलो पनि कस्तो खुड्किलो भने संसारभरि रहेका नेपाली माझमा कहिले पुग्न सकौँ अथवा कहिले त्यो नाम चाहिँ मैले सिन्चित गर्न सकौँ भन्ने ठुलो एउटा मलाई अभिलाषा थियो त्यो त्यसमध्येमा मैले धेरै स्ट्रगल गर्दै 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 अनि यो बादली गुम्टली लाम बजार जुन दिन मेरो रेकर्ड भयो र रेकर्ड भए पश्चात चाहिँ त्यतिखेर तपाईँलाई सम्झना होला आधुनिक गीतको अनुरोध सङ्गीत भन्ने कार्यक्रम थियो रेडियो नेपालबाट दिउँसोको कार्यक्रममा आउँथ्यो बिहान पनि आउँथ्यो पछि अनि यस्तो भइदियो कि त्यो गीत एउटा यति हिट भयो कि त्यो यति पपुलर भयो कि अत्याधिक श्रोताले रुचाउनु भयो दिन प्रतिदिन त्यो गीत बज्न थाल्यो एउटा सिङ्गरले कल्पना गरिन्थ्यो त्यतिखेर भिडियोको जमाना थिएन तपाईँलाई थाहा छ त्यो बेलामा अनि यति हिट भयो त्यसले गर्दाखेरि मेरो जीवनको पहिलो खुड्किलो यो गीतले इँटा थप्न ठुलो मद्दत गर्यो र त्यस पश्चात चाहिँ मलाई फर्केर हेर्नुपर्ने अवस्था चाहिँ भएन यो गीतको उच्च स्तरीय एउटा कुरा भन्नुपर्छ मैले गीत लिरिक्स भनौँ न होइन लिरिक्स सङ्गीत र सिङ्गिङ र त्यो बेलाको रेकर्डिङको पक्ष भनेको चाहिँ तपाईँको लाइभ रेकर्डिङ गर्नुपर्थ्यो टेपमा अनि 30-35 म्युजिसियनसहित वान टेकमै ओके गर्नु पर्थ्यो केही रमाइला गीतहरू पनि गाउनु भएको छ स्याड गीतहरू पनि छन् एकदमै छ वियोगका गीतहरू तपाईँलाई वियोगका गीत गाउँदाखेरि बढी आनन्द आउँछ कि अलिकति रोमान्टिक गीत गाउँदाखेरि मजा लाग्छ अब यस्तो छ तपाईँको देश परिस्थिति भने जस्तो काल भनौँ न खण्डको भने जस्तो मैले धेरै धेरै बढी से बढी मेलोडी नै गाएको छु अब फिल्ममा म एउटा एज एउटा प्लेब्याक सिङ्गर भएको नाते अहिलेसम्म सनम माया लागेको गीतकोसम्म रोमान्टिक सङ डान्सिङ नम्बरसम्म पनि आइपुगेको छु भने तर फिललाई अब एउटा कुरा भनौँ न त्यो बाँड्न सकिन्छ रोमान्टिक भने त्यो डान्सिङमा पनि बढ्न सकिन्छ तर एउटा मेलोडी गीत गाउन मजा लाग्छ रेकर्डिङमा पनि मिठो सङ्गीत भएको मेलोडीलाई छुन्छ मलाई पनि त्यही हो मेलोडी नै होला मलाई जस्तो लाग्छ होइन तर सन्तान हो अब सन्तान तपाईँको रोमान्टिक होला अथवा डान्सिङ होला त्यो समयको माग होला गीतहरू आफ्नो सृजनाहरू आफ्नो सन्तान छ सबै बराबर हुन्छ तर मजा लाग्छ मेलोडी गीत गाउँदा अझ दमदार प्रस्तुति गर्न मन लाग्छ त्यो चाहिँ हो अहिले चलचित्र भइरहेको चाहिँ नि सनम मायालाको एक टुक्रा म सुनाउँछु यहाँहरूको लागि होइन त्यो अन्जु पन्तजीले पनि गाउनु भएको छ मसँग डुएटसँग यो चलचित्र बहिरेमा हाम्रो दयाङराजी र सुरक्षा पन्तले यसमा एक्ट गर्नुभएको छ टाला टुली खेल्दा माया लाको लुकी छिपी तिमीले हातसम्मको सनम माया लाको सनम माया लाको सनम माया लाको सनम माया लाको एकदम टिपिकल लोकलयमा आदन मिठो छ लगायत अब 12 एल्बमको तयारी गर्दैछु र यस एल्बममा चाहिँ तपाईँले भने जस्तो मेलोडीलाई नै अलिकति म फर्काउने चेष्टा पनि गरिरहेको छु अलिक राम्रो सङ्गीतलाई राम्रो लिरिक्सलाई नै प्राथमिकता दिउँ भन्ने मेरो सिद्धान्त जहिले पनि रहन्छ फिल्मको गीत गाइहाल्नु भयो अलिकति जोडौँ त्यसमा हजुर फिल्म बनाऊँ भन्ने सोच कसरी आयो फिल्म होइन एक समयमा गोगुलजी कस्तो थियो भने चलचित्र उद्योगमा म जतिखेर काम गर्दै थिएँ जस्तो पार्श्व गायनमा त म एकदमै काम गरिरहेको विद्यार्थी हुँ अब अझै पनि गरिरहेकै छु होइन र त्यो समयमा अभिनेता बन्ने एउटा रहर पनि मलाई कता कता मनमा त्यो जागेको अवस्था थियो अनि एउटा फिल्ममा मैले मालती भन्ने एउटा मुभीमा चाहिँ नि म जलसाजी अनि शिवश्रेष्ठ दाई
उहाँसँगै मैले अभिनय गर्ने मौका पाएको थिएँ एज एउटा सिङ्गरको रोल नै थियो त्यो, अहिले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पश्चात गर्दै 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 जाँदाखेरि साथीहरू अमेरिकामा रहनुभएका साथीहरूसँग चाहिँ एउटा यस्तै किसिमको हाम्रो बलाको सारी हो र बनाउन त एउटा मुभी बनाऊ सबै मिलेर एउटा फिल्म बनाऊ भन्ने हिसाबमा अनि मेकिङतिर हात हालेको मैले। र मलाई लाग्छ अब यसै इन्डस्ट्रीको एउटा पार्ट हो होइन, एज एउटा बिजनेस भनौँ अथवा एउटा यसलाई एज एउटा सेवा भनौँ अथवा नेपाली सङ्गीत क्षेत्रको अथवा नेपाली चलचित्र उद्योगको लागि पनि मैले के गर्ने एउटा सपना अझै पनि छ, स्टिल पनि छ, अरू फिल्म पनि हामी बनाउँछौँ पनि। अभिनेता हुनलाई त्यस्तो अहिले त मैले मेरो रहर अझै पनि छ, तर आफूलाई सही सन्तुलनमा भनौँ न, आफ्नो फिजिकल्ली सन्तुलनमा र प्लस आफूलाई एकदमै योग्य हुने सुट हुने भनौँ न त्यस्तो स्क्रिप्टहरू चाहिँ भयो भने म गर्छु होला। तर अब मैले म एक्सनमा गर्छु भनेर त मैले मिल्दैन, त्यो मैले मलाई त्यो सुट हुँदैन, तर क्षेत्रसँग सम्बन्धित मेरो क्षेत्रसँग सम्बन्धित कुनै मुभीहरू जस्तो भयो भने चाहिँ म पक्कै आफू अनुकूलको स्क्रिप्ट आयो भने तपाईँ कुनै फिल्ममा मुख्य रोल गर्नलाई तयार नै छु, तयार पहिला पनि तयार नै थिएँ, अहिले पनि तयार नै छु, तर अब मैले भने त्यो योग्य स्क्रिप्ट हुनु पऱ्यो, त्यो सम्बन्धित एउटा भयो भने चाहिँ आफूलाई मजा लाग्छ। त्यो बाहेक अब त्यो दायराभन्दा बाहिर गएको त्यसलाई सुट पनि हुँदैन, त्यो आफूले गर्दा त्यसले आफूले कहिले कहिले त्यो उदन्न गतितिर त्यसले फेरि आफूलाई बजार्छ, त्यसले गर्दा त्यसमा सतर्कता छु। हेर्नु पक्कै पनि त्यस्तो दिनहरू आउँला, छिट्टै अर्को फिल्म बनाउने पनि तयारी त छँदैछ होइन, गर्दैछौँ, प्रयास गर्दैछौँ। कहिलेसम्म घोषणा गर्नुहुन्छ नयाँ फिल्म? यो लगभग यही 3-4 महिनाभित्रमा गृहकार्यहरू भइरहेछ, काम गर्दै। तपाईँले आफूले गाएका गीतहरूको अभिलेखीकरण गर्नुभएको छ त्यस्तै? यो कुरामा म एकदम कमजोरी छु, कमजोर नै छु, किनभने अभिलेख पहिला पहिला गीतहरू अब रेकर्डिङ हुँदाखेरि डेट सेट सबै टिप्थेँ, यताउति गर्थेँ है, त्यो चाहिँ पुरै अब त्यो कमजोरी भएको छ मेरो, त्यो छैन भने सायद मलाई लाग्छ अभिलेख खोज्नलाई नेपाली जानुपर्ने अवस्था अथवा एफएम स्टेसनतिर जानुपर्ने अवस्था नै छ। तर घरमा चाहिँ मेरो आफ्नो जति पनि एल्बमहरू मैले गरेको छु त्यसको अभिलेख भनौँ, एउटा एल्बमको चाहिँ भनौँ न सम्पूर्ण त्यसको दस्तावेजहरू चाहिँ राखेको छु मैले। अन्दाजी कति जति गीतहरू गाउनुभयो होला तपाईँले अहिलेसम्म आइपुग्दा? लगभग त्यस्तै 1000 बढी गीत गाएँ होला, सबै सम्पूर्ण आधुनिक भजन त्यस्तै चलचित्र होइन, राष्ट्रिय गीत, विज्ञापनदेखि अरू अन्य गीतहरू मैले गाउँदा त्यस्तै 1000 बढी होला। एउटा गीत सुनौँ न अहिले तपाईँको एउटा मेलोडियस सङ्ग। अब यो मेरो आउँदै गरेको एउटा एल्बमको एउटा सानो टुक्रा म तपाईँलाई सुनाउँछु, यसको शब्द मलाई एकदमै मन पर्यो। तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागिछौ भने ठहरे मर्नेछु, हो नि माया ठहरे मर्नेछु। एक टुक्रामा सुनाउँछु दर्शकहरूको लागि तपाईँको लागि। तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु। यस्तो छ आउँदै गरेको एल्बम हो। हिजो मेरो झापाको साथी हुनुहुन्छ हरिजी, हरिजीको रचना हो यो, ए सरी सङ्गीत हो, र अर्जुन सापकोटा हाम्रो रचनाकार हुनुहुन्छ दाई, उहाँको गीत रहेको छ, अरू चाहिँ गीतहरू कलेक्सन हुने कामहरू भइरहेछ। भक्तराज आचार्य, दिप श्रेष्ठ, प्रकाश श्रेष्ठ होइन, मनपर्छ उहाँहरूको, सानैदेखि फ्यान पनि थिएँ, लगायत तारादेवी, अरुणा लामा, शान्ति टटालको गीतहरू मलाई मनपर्छ। अनि मैले अर्को नाम पनि बिर्सेँ सरी है, उहाँ बच्चु कैलाश,
तपाईँको पुस्तामा तपाईँसँग एकदमै धेरै नजिक भएर सहकार्य गरेर काम गरेका जो अन्य गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई सम्झिनु पर्दाखेरि सम्झिन्छु मेरो तपाईँले आफूले सँगै काम गरेका सँगै काम गरेको साथीहरू हुनुहुन्छ म उहाँहरूलाई माया गर्छु सम्मान गर्छु साथी हुनुहुन्छ साथीहरू नै हुनुहुन्छ असाध्यै हामी बिचमा राम्रो सम्बन्ध छ फ्रेन्डसिपको राम्रो सम्बन्ध छ मलाई लाग्छ हामीमा एउटा कम्पिटेटिभ एउटा भावना कहिले पनि रहेन स्वस्थ कम्पिटिसन त हुन्छ जसको पनि तर एज अ फ्रेन्डसिपमा कहिले पनि त्यस्तो भावना रहेन रहनु पनि हुँदैन जहाँसम्म लाग्छ साथीहरू भेट्छौँ मगमल गर्छौँ रमाइलो गर्छौँ राम्रो सम्बन्ध छ साथीहरूसँग विदेशतिर नेपाली गीत सङ्गीतप्रतिको मोह कतिको छ तपाईँ यसरी विदेश यात्रामा हिँडिरहँदाखेरि असाध्यै छ तपाईँको मैले धेरै इन्टरभ्यूमा पनि मैले भनेको छु तपाईँको चाहिँ नि लगभग नेपाली कलाकारहरूलाई यदि देश विदेशमा हाम्रो चाहिँ नि नेपाली दाजुभाइ तथा दिदीबहिनी चाहिँ नहुभइदिएको अवस्थामा हामीलाई एउटा हाम्रो लाइफको एउटा जुन सर्भाइभ गर्ने हाम्रो दिनहरूमा हाम्रो घाँसपास कपासमा अलिक गाह्रो हुन्थ्यो होला म यो मनन गर्छु पक्कै पनि अहिले यत्रो सपोर्ट छ होइन आइपुगेको छु म आफ्नो कर्म गर्न आएको हुँ खासमा तपाईँहरूको माया ममताले आएको हुँ त्यसले गर्दाखेरि असाध्य अभिरुचि छ नेपाली गीत सङ्गीतप्रति एकदम ज्यादै चिन्तित हामी आउँदाखेरि कलाकार आउँदाखेरि खुसी चाडपर्वहरूमा झन् विशेष गरेर चाडपर्वमा कार्यक्रम हुँदाखेरि सँगै एउटा चाडपर्व मनाएको जस्तो फिल हुन्छ नेपालमै छौँ जस्तो फिल हुन्छ नेपाल मया नै बनाउने चेष्टा कलाकारबाट हुन्छ होइन अफकोर्स त्यो बेला एउटा स्मरणीय कार्यक्रम हुन्छ कतिपय कलाकारहरू विदेशवासी भन्छन् खास किन त्यस्तो हुन्छ होला नेपालै फर्केर नजाने अब यस्तो हो तपाईँको त्यो आफ्नो व्यक्तिगत होइन कारण हुनसक्छ त्यसमा मलाई चाहिँ म पोजिटिभ छु है यस्तो कुरामा मलाई चाहिँ के लाग्छ भने एउटा कलाकारले जहाँ बसेर पनि उसले आफ्नो कर्म गर्न सक्छ कर्म छोडेर आफ्नो जुन कर्म गरिरहेछ जस्तै नेपालमा चलचित्र खेलिसकेपछि नायक नायिकाहरू आफ्नो पब्लिक फिगर भइसकेपछि फेरि विदेश पलायन हुने अनि आफ्नो त्यो कर्म छोडेर अनि व्यक्तिगत जिन्दगी जिइरहेकामा धेरै कलाकारहरू पनि देखिन्छन् यो कर्म नै छोड्नुपर्ने अवस्था आउने त्यस्ता खालका के हुँदो रहेछन् नेपालमा कलाकारहरू त्यति धेरै आत्मनिर्भर हुन नसकेको गीत गाएर बाँच्न नसक्ने फिल्म खेलेरै त्यसमै डिपेन्ड भएर बस्न नसक्ने अवस्था अझै पनि त्यस्तो रहिरहेछ होइन तपाईँको एउटा के चाहिँ मलाई के लाग्छ भने एउटा निजी जिन्दगीमा कोही अब जस्तो विवाहित भइसकेपछि तपाईँको उसको एउटा भनौँ न एउटा गहन जिम्मेवारी चाहिँ आफ्नो परिवारप्रति हुन्छ र परिवार भनेको त्यतिखेर जतिखेर एक्लो भएको अवस्थामा जति हिसाबले आफ्नो होइन आफूले कर्म गर्ने गरिरहेकै हुन्छ तर परिवार भएपछि कहिले कहिले परिवारको लागि पनि अब सेक्रिफाइस गर्नुपर्ने अवस्था हुन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि म चाहिँ एकदम यसमा पोजिटिभ छु किनभने सबैको आफ्नो कर्म मैले भने तपाईँलाई यतिसम्म भन्छु कर्म जहाँ बसेर पनि गर्न सकिन्छ विदेशमै बसेर पनि नेपाली गीत सङ्गीतको काम गर्न सकिन्छ होइन त्यसले गर्दाखेरि म चाहिँ यसमा एकदम पोजिटिभ छु आफ्नो कारण आफ्नो परिस्थितिले पनि सृजना गरेको कुराहरू हुनसक्छ त्यसले गर्दाखेरि जे होस् अब देश विदेशमा हुनुहुन्छ विदेशमा कलाकारहरू हुनुहुन्छ कलाकारको एउटा सङ्गठन पनि छ सङ्गठनबाट धेरै कार्यक्रम पनि भइरहेको हुन्छ गीत सङ्गीतसँग सम्बन्धित पनि हुन्छ चलचित्र क्षेत्र सम्बन्धित हुन्छ कोही अब धेरै कलाकारहरू त कस्तो पनि भइरहेछ भने फेरि नेपालतिर जाने नेपालमा गएर फेरि गीत सङ्गीतका कुराहरू फिल्मका कुराहरू यस्तो पनि कलाकारहरूले गरिरहनु भएको छ मलाई लाग्छ त्यो कलाकारले जहाँ बसे पनि आफ्नो त्यो छोड्न सक्दैन एम बराल अब गीत सङ्गीतबाट मुडिएर बस्ने दिन चाहिँ आउँदैनन् आउँदैन मैले तपाईँलाई एउटा कुरा के मैले खुलस्त भन्नुपर्छ भने म एक्लो जीवनमा म अहिले मैले सोचिरहेको कुराहरू मैले स्थायी बसोबास गर्ने कहिले पनि सोचिनँ किनभने म एक्लै थिएँ मसँग परिवार थिएन होइन र मैले चाहिँ अब यहाँ बसेर एक्लो व्यक्तिले गाह्रो छ हेर्नुहोस् होइन एकदम गाह्रो पनि छ र यहाँ बसेर पनि मैले
गीत सङ्गीतको सेवा गर्न सक्छु, तर हामी अब काठमाडौँसँग नेपालसँग नै एउटा ओरिएन्टेड भएको कारणले गर्दाखेरि जति चाहिँ आफ्नो देशबाट हामीले कामहरू गर्न सक्छौँ त्यो कामहरू यहाँ बसेर अलिक कम चाहिँ हुँदो रहेछ, त्यो महसुस गरेको छु मैले एज अ कलाकार, एज अ चाहिँ पत्रकार, खेलाडी भनौँ न, जति जति हामी एक्स्ट्राअर्डिनेरी हामी मान्छौँ नि, जुन विधा नेपालमा अँगालिरहेछ विदेश पलायन भइसक्यो, विदेश आइसकेपछि त्यो विधालाई कन्टिन्युटी दिनका लागि केही समस्याहरू हुन्छ, त्यो चाहिँ व्यवहारिकता गर्दा एउटा व्यवहारले गर्दाखेरि हो, त्यसले गर्दाखेरि कहिले सोच्ने पनि सकिनँ मैले, होइन अब चाहे मैले चाहेर पनि त्यो दिन आउँदैन होला, किनभने अब म बढी नेपालप्रति नै अलिकति ओरिएन्टेड छु, अहिले काम गरिरहेको छु, जे होस् म आउँछु जान्छु, होइन सबैले माया गरिदिनु भएको छ, सम्मान दिनुभएको छ, त्यसमा खुसी छु, म प्रोग्राम हुन्छ प्रोग्राम गरेर जान्छु, सन्तोषम महासुकुम सन्तोषम परम सुकुम भन्छन् तपाईँलाई थाहा छ, आखिर सन्तोषले नै पर्छ जागेर जसरी आफ्नो जिन्दगीलाई सुन्दर बनाउने हो सन्तोषले नै हो, त्यस्तै लाग्छ मलाई। अब आउने पुस्ता आउँदै गरेका पुस्ताहरूमा उबेलाको नारायण गोपालको नारायण गोपालले गाउँदाको मेलोडी, सुरुमा एम्बरालले गाउँदाको मेलोडी, त्यो फर्काएर लिएर आउन सक्ने अनि फेरि त्यही अवस्था सिर्जना गर्न सक्ने त्यस्तो खालको दिनहरू आउँछन् कि आउँदैनन् होला? आउँछ, आइरहन्छ, किनभने अहिले जस्तो तपाईँले जुन रियालिटी सो हेरिनुमा छ जुन प्लेटफर्ममा, होइन, राम्रो गीतहरूको पर्फर्मेन्स कसरी गर्ने, कसरी तयारी गरेर आउने, कसरी सिक्ने, अभ्यास कसरी गर्ने भन्ने कुरा तपाईँ हामीले देखि नै रहेको छौँ, देखिरहेछौँ, होइन, भनेपछि अब अहिले लोकसङ्गीत एउटा स्टार पनि हुँदैछ अनि त्यहाँ पनि त्यस्तै भएर छानिन्छ त्यो, अफकोर्स त्यहाँ पनि एउटा राम्रो म्यासेज पक्कै पनि जान्छ त्यहाँ, किनभने जतिखेर त्यसको जजमेन्ट हुन्छ, जसखेर जतिखेर चाहिँ नि लोकसर्जकले पनि त्यतिखेर पर्फर्म गर्नुहुन्छ, त्यो पनि तयारी अवस्थामा आउनुहुन्छ उहाँहरू पनि, यो सबै किसिमको एकमुष्ट रूपले त्यो दिनहरू आउँछ, त्यो चाहिँ आफै फिल्टरिङ एकदमै फिल्टरिङ हुन्छ क्या, त्यसले गर्दाखेरि पक्कै पनि मलाई लाग्छ मेरो भित्री अभिलाषामा चाहिँ राम्रो गीतहरू राम्रै हुन्छ, स्थायित्व हुन्छ, कालजयी नै हुन्छ, पक्कै पनि त्यो हामीले पनि प्रयास गर्छौँ, हामीभन्दा आउने जेनेरेसनले पनि पक्कै गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। विदेशमा त तपाईँ स्टेज प्रोग्रामहरू विभिन्न ठाउँमा व्यस्त हुनुहुन्छ, नेपालको तपाईँको दैनिकी कसरी बित्छ? दैनिकी कार्यक्रम मेला महोत्सव कार्यक्रमहरू अनि त्यसपछि चाहिँ नि रेकर्डिङहरू, अरू जस्तो फिल्मको लागि रेकर्डिङ बनाउनुहुन्छ, पुरानै मेरो त्यही दिनचर्या त्यही छ, अनि आधुनिक गीतको एल्बमको, अरू सर्जकहरूको, नयाँ सङ्गीतकारको, पुरानो सङ्गीतकारको, होइन, आफ्नै कामहरू हुनुहुन्छ र केही क्षेत्रको उसमा चाहिँ क्षेत्रमा चाहिँ एउटा बिजनेस भनौँ न, फिल्म मेकिङ, होइन, फिल्म मेकिङका चाहिँ कुराहरू, एल्बमको मेकिङको कुराहरू, त्यसपछि चाहिँ नि हामीले चाहिँ नि एउटा सञ्चालन गरिरहेको छौँ, एउटा हामीले गीत गजल रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेका छौँ, यी यावत कुराहरूमा दिनचर्या बिच नेपालमा गजल रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ, भएको सुरु गरेका छौँ, त्यहाँ पनि गाउनुहुन्छ समटाइम, म त्यो दर्शकको माग छ भने म गाउँछु, नत्र मेरो अरू कलाकारहरू हुनुहुन्छ, दोरीको हुनुहुन्छ, आधुनिक गीतको जस्तो दर्शकहरूको डिमान्ड हुन्छ त्यो अनुसारको कलाकारहरू हामीले उपलब्ध छ त्यहाँ, र परेली भन्ने यो हाम्रो गौशालामा छ यो, र त्यो बिचमा हाम्रो प्रोग्रामहरू पनि गर्छौँ र त्यसमा चाहिँ नि दर्शकहरूको पनि डिमान्ड छ भने चाहिँ म गाइदिन्छु। अन्तिम अन्तिममा एउटा गीत गाउनु पऱ्यो तपाईँको, तपाईँलाई मनपर्ने गीत, अत्याधिक श्रोताले रुचाएको गीत। मैले एउटा चलचित्र भए के अरे सरी अल्लारेमा एउटा गीत यहाँले सुनिरहनु भएको गीत हो र यसमालजीले चाहिँ गिल्सिरिन लाउनु भएन रे, भएन रे किन भन्नु भएन, र प्लस अब उहाँले चाहिँ वास्तविक आँसु त्यो गीतले रुवायो भएर उहाँले एक्ट गर्नुभएको छ त्यो गीत अल्लारेको, म सानो टुक सुनाउँछु। मायाले यस्तरी मार्यो लौनी भुत्तुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले
पिरोदैन मलाई गहिरो घाउ छ तिमै छ खुतल्ने बिथुल्ने नगर्नु मलाई यसैमा कसैको प्यार अल्झेको छ अब चोटहरूले गीत ठिक छ अब अहिले बिहेको गीतसँगै अलिकति रोमान्टिक व्यक्तिगत कुरा पनि गरौँ केही वियोगमा पर्नुभयो फेरि हुनेवाला संयोग कहिले हो अर्को संयोग कहिले जुर्ला अब यो संयोग हेर्नुहोस् अब आफैले सोचेर आफैले चाहिँ नि मलाई कस्तो लाग्छ भने अब आफैले प्रयास गर्दाखेरि पनि कहिले होला जस्तो हुन्छ कहिले नहोला जस्तो हुन्छ होइन अब भगवान्को मर्जी ईश्वरले त्यो अब कहिले सन्जो कहिले फेरि जोडाएको छ त्यो प्रतीक्षामा छु त्यही हो एकदम सटिक एन्सर तपाईँलाई दुःखभरि गीत गाए पनि तर म बाहिर एकदम हाँसेर हिँड्ने व्यक्ति हुँ त्यही अब लाग्छ त्यस्तो अब व्यक्ति होइन अब भोलि गएर त्यस्तो भएको खण्डमा अफकोर्स सत्य होला हुन्छ पनि अब अन्तिममा जति पनि यो नेपाली टिभी युएसए राष्ट्र पार्टी अनलाइन हेरेर बसिरहनु भएको छ नेपालमा रहनुहुने तपाईँको दर्शक श्रोता र अन्य देशमा रहनुहुने दर्शक श्रोताहरूका लागि चाहिँ के भन्नुहुन्छ फर्स्ट अफ अल तपाईँलाई धन्यवाद छ नेपाल टिभी युएसए रातोपाटी डट कमलाई र विशेष गरी तपाईँको निज निवासमा आज हाम्रो छायाङ्कन भएको छ विशेष गरी सम्पूर्ण हाम्रो यो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँहरू कर्म गर्न आउनु भएको छ कर्म गर्नलाई उत्प्रेरणा मिलेको छ जुन हिसाबले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र यही हो मैले अब जति पनि मेरो आफ्नो कर्म गरिरहेको छु गीत सङ्गीतप्रति नै कर्म गरिरहेको छु मैले एउटा रिलेटेड मेरो क्षेत्र यही हो र तपाईँले जतिखेर मलाई इम्बराल भन्नु भन्नुहुन्छ मिठो गीत गाउनुहुन्छ राम्रो सङ्गीत चाहनुहुन्छ त्यही हो आशा गरेको तपाईँको कुराहरूलाई म भरोसामा बदल्न चाहन्छु अब चाँडै एल्बमहरू आउँदैछ सुन्नुहोला फिल्मको गीतहरू सुन्नुहोला होइन एल्बमका गीतहरू सुन्नुहोला फिल्म पनि बनाउँदैछु बनाउँदैछु प्रतीक्षा गर्नुहोला लगायतका जति पनि मेरा गतिविधिहरू छन् तपाईँहरूले रुचाइदिनुहोला माया गरिदिनुहोला देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ त दिदीबहिनीलाई आउँछु तपाईँहरूलाई पक्कै पनि म मेरो आफ्नो कार्यक्रम लिएर आउँछु फेरि भेटौँला रमाइलो गरौँला होइन किनभने हामी जहाँ रहे तापनि अहिले त संसार एक छ हामी एकै छौँ हामी अहिले यहाँ गरिरहेको पनि संसारमै हेर्नुहुन्छ त्यस कारणले सबैलाई म धन्यवाद दिन चाहन्छु विशेष गरी नेपाल माताप्रति नमन गर्न चाहन्छु अहिले पनि मिस गर्छु आफ्नो धरतीलाई मिस गर्छु र पक्कै पनि माटोको लागि नै काम गर्छु होइन माटोको लागि नै स्नेह गर्छु गीत सङ्गीतलाई अझ माया गरिदिनु नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् नेपाली चलचित्र उद्योगलाई माया गरिदिनु होला सम्पूर्ण नयाँ पुराना कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच अहिले विशेष गरी हाम्रो भुटानी नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै सम्झना गर्नुभएको छ धेरै प्रोग्रामहरूमा मैले बनाउनु भएको छ र उहाँहरूको उत्प्रेरणा उहाँहरूको प्रोत्साहन उहाँहरूले दिनुभएको मलाई स्नेहमा हामी नेपाली कलाकारलाई नेपाली गीत सङ्गीतलाई साहित्य भाषा होइन हामी सबै एकै छौँ एकै हौँ होइन हामी भौगोलिक रूपले मात्रै छुटेका हौँ हामी सबै एकै हौँ जस्तो लाग्छ मलाई अनि विशेष गरी यहाँ आएको छु उहाँहरूले मलाई बोलाउनु भएको छ धेरै खुसी छु अब धेरै प्रोग्राममा फेरि अझै बोलाउनु भएको छ आउँदैछु पनि फेरि पुनः र विशेष गरी यो कम्युनिटीमा एउटा गीत असाध्यै मन पराउनुहुन्छ उहाँहरूको लागि म प्रस्तुत गर्न चाहन्छु यो चलचित्र मुगलानमा गाएको थिएँ मैले एक टुक्रा अनि बिदा माग्छु हामी पेठोमा स्याउलाको भारी खाली गएर गे गरु माटो गाउँ बेसी
गर्दै कुनै नारी भेटौँ भने चिन्नु सोरै आना तिनै हुन् तिनै मेरी आमा हो सोरै आना तिनै हुन् तिनै मेरी आमा एउटा गीत भन्न चाहन्छु विशेष गरी मैले आज पनि धेरै यो भेटघाट कार्यक्रममा मैले भनेको छु विशेष गरी उहाँहरूको कम्युनिटीमा जुन बुर्नेस नेपाली कम्युनिटीमा यस्तो यस्तो प्रतिभाहरू हुनुहुन्छ यी प्रतिभाहरूको लागि केही गर्ने इच्छा मलाई जागेको छ किनभने अघि एउटा मिटिङमा नि यसरी कुरा गरेका छौँ एकदम ओपनली मैले कुरा गरेँ अब धेरै माया लाग्छ उहाँहरूको उहाँहरूको एउटा नेपाल प्रतिको आफ्नो एउटा नेपाल सम्झिनुहुन्छ एउटा आफ्नो भाषा सम्झिनु भएको छ सङ्गीत सम्झिनु भएको छ हरेक किसिमको चाडपर्वमा बहुत एकदमै होइन यस्तो माया सम्मान छ एकै छौँ हामी मैले अघि भने हामी एकै हौँ एउटा रगतै हाम्रो एउटै छ हामी भौगोलिक रूपले म त अलिकति टाढा भन्नाले यो समुदायभित्र भएका हजुर केही गायन प्रतिभा गायन एज अ एउटा गायन हो चाहे भोलि चाहिँ चलचित्र मेकिङमा हो चाहे चाहिँ तपाईँको चाहिँ नि भनौँ न कलाकारिता रहन्छ पक्कै पनि रहन्छ यो कुरा मैले भनेको छु र चाँडै हामी एउटा बिचमा पनि एउटा भनौँ न हामी कुरा पनि गर्दैछौँ यो बिचमा हामीले सक्यौँ भने एउटा मुभी पनि बनाउने कि भन्ने हामी सरसल्लाह पनि भइरहेको छ चाँडै यो कुरालाई हामी पछि उद्घोष गर्दैछौँ व्यस्त समयको बावजुद आइदिनु भयो अमेरिकामा यस्तो कार्यक्रमको चटारो छ तपाईँलाई हजुर आइदिनु भयो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ तपाईँलाई एकदमै स्पेसली थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैको सबैभन्दा राम्रो रातोपाटी .com